नमस्कार सम्पूर्ण दर्शकहरुमा र यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित चर्चित कलाकारहरु बीचबाट मैले सुरुवात गरे अत्यन्तै चर्चित लोकप्रिय गायक वरिष्ठ गायक प्रमोद खरेल यतापट्टि हुनुहुन्छ चर्चित गायिका समृद्धि परियार भने यता हुनुहुन्छ वरिष्ठ संगीतकार महेश खड्कार यता गीत शब्द रचना गर्ने प्रकाश सापकोटा हुनुहुन्छ र आज मात्रै एउटा संयोग जोडेको छ उहाँले एउटा अत्यन्तै मिठो गीत को सृजना गरेर रेकर्ड सम्पन्न गर्नुभएको छ यही गीतको सेरो फेरोमा राखेर म कुराकानीलाई अगाडि बढाउन चाहन्छु यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ धन्यवाद धन्यवाद हजुर प्रमोद सरबाट अगाडि बढाउन चाहे सर यो संयोजन कसरी मिल्यो सर यति मिठो गीतको लागि यो चाहिँ गीतको चाहिँ परिकल्पना अथवा यसको चाहिँ प्रस्तुति चाहिँ महेश दाईकै प्रस्तुति हो हजुर अनि यो चाहिँ समृद्धि अब राम्रो गाउने गायिका अब मेरै टिममा थियो भोइसमा पनि राम्रो छाप छोडेको थियो हरेक राउन्डमा एउटा राम्रो ट्यालेन्ट राम्रो टोन क्वालिटी भएको र म्युजिकलाई मजाले बुझेको र सबै प्रकारको गीत गाउन सक्ने अझ अझ भोइसमा त जहाँबाट ऊ आउट भयो त्यो राउन्ड यदि अगाडि आएको थियो भने अर्को एउटा एक्सपेरिमेन्ट पनि गर्न लागेको थियो हामीले उसको एउटा चाहिँ ऊ अहिले जतिसम्म भोइसमा देखेँ एउटा पूर्वीय भनौँ न क्लासिकल सेमी क्लासिकल बेसमा रहेको गीतहरू मात्रै गाएको देखियो ऊ वेस्टर्न गीतहरू पनि त्यत्तिकै राम्रो गाउँछ अनि एउटा भर्सटाइल गायिका लाई चाहिँ यो गीतमा चाहिँ महेश दाईले चाहिँ संयोजन गर्नुभएको छ यति मजाले प्रशंसा गरिरहँदाखेरि भोइसको कुरा उठिहाल्यो त्यहाँ अलिकति जोड्छु त्यसपछि फेरि गीतसँग फर्किन्छु तपाईँकै टिममा हुनुहुन्थ्यो समृद्धि र अकस्मात अथवा सडेनली अथवा दुःखको कुरो उहाँ बाहिरिनुभयो बाहिरिनुमा मुख्य कारण के देख्नुहुन्छ र कति दुःख मान्नुभयो सर उहाँ बाहिर बाहिरिनुमा कारण खोज्ने नै होइन कम्पिटिसन हो क्या त्यो एकजना विनर हुन्छ सबैको कारण खोज्दै जाने भने कम्पिटिसन नै हुँदैन प्रतिस्पर्धा भनेको सबैजना बाहिरिँदै जाने नै त्योलाई एकजनालाई विजयी बनाउने चरण हो त्यसमा हामीले दुःख मान्ने भन्ने होइन कति ट्यालेन्ट छ कम्पिटिसनमा आएर आफू ट्यालेन्ट सो हो त्यो चाहिँ ट्यालेन्ट देखाउने सो हो त्यो अझै भोइसलाई त गायन सो भन्दा पनि ट्यालेन्ट सो भन्छ तपाईँले आएर ट्यालेन्ट देखाउने र तपाईँ नोटिस हुनुभयो भने कसैको मनमा बस्नुभयो भने सङ्गीतकारहरूको गीतकारहरूको दर्शकको अरू निर्माताहरू लगानीकर्ताहरू अथवा कम्पनी अथवा जसैको भन्नुहोस् तपाईँहरू सञ्चारकर्मीको नोटिस्ड हुन पऱ्यो कि उसको उसले अवसर पाउने हो क्या प्लेटफर्म हो त्यो एउटा प्लेटफर्म हो त्यो बाहिरिने ती भनेका त यावत कुरा हुन् अनि अहिले आएर त्यसको प्रतिफल महेश दाईले अहिले यति राम्रो गीत दिनुभएको छ तर कतिले त के गुनासा गरिरहेका छन् भने सामाजिक सञ्जालतिर अनफेयर हुन्छ फेयर हुँदैन अब त्यतातिर नजानुहोस् त्यतातिर नजानुहोस् तपाईँको त्यो एन्सर भन्दा पनि अहिले समृद्धिलाई एउटा राम्रो ओके म यतातिर आउनु साहेब महेश सर भर्खरै अगाडि नोगेन भन्ने अत्यन्तै राम्रो गीत यही टिमबाट चाहिँ सार्वजनिक गर्नुभएको थियो यसले चाहिँ मिलियन मिलियन भ्युज पनि पाइसकेको छ हजुर अब यो गीतले पनि नोगेन जत्तिकै सफलता पाउँछ या योभन्दा अझ राम्रो दर्शक श्रोता पाउँछ के लाग्छ तपाईँलाई सृजना गरिसकेपछि कति सफलता पाउँछ भन्ने कुरा त स्रष्टाले कति सोचेको हुन्छ भने धेरैभन्दा धेरै सफलता पाओस् भनेर नि हामी काम गर्छौँ अब यस्तो दर्शक श्रोताहरूले सुनेर कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो हेर्न बाँकी छ यसको अब भिडियो बन्ने तयारीमा छ यसलाई त्यो सबै कामहरू फाइनल गरेपछि लिएर जान सकिन्छ तर यो यति यति कुरा चाहिँ ठुलो कुरा हो कि समृद्धिलाई प्रमोद खरेलसँगै गीत गाउन दिने एउटा सपना मेरो थियो अनि प्रमोद खरेलको पनि समृद्धिसँग गाउने अर्को सपना थियो अनि समृद्धिको पनि प्रमोद खरेल सरसँग एउटा म सङ गाउँछु भन्ने ती सपनाहरू थिए सबभन्दा पहिला त हामीले ती सपनाहरू पुरा गरेका हौँ के कति हिट हुन्छ कति हुँदैन भन्नुभन्दा पनि ती सपना थिए र ती सपनाहरू चाहिँ हामीले पुरा भएको तर पक्कै पनि कुनै बिरुवा रोपिसके पछाडि त्यसले अवश्य नै फल दिन्छ भन्ने आश हुन्छ र जस्तो बिरुवा रोप्यो जुन फलको बिरुवा रोप्यो त्यही फल त्यसले फलाउँछ भन्ने पनि हामीलाई त्यो थाहा छ अब तपाईँहरूले कस्तो फल रोप्नु भएको छ कस्तो बिरुवा रोप्नु भएको छ त्यसले कस्तो फल फलाउँछ भन्ने पनि जान्छ नि सर एकदम समृद्धि प्रमोद खरेल कस्तो फल भन्नै परेन
यो नेपाली आम श्रोता दर्शकको माझमा चाहिँ प्रमाणित भइसकेको आवाज र समृद्धिको जहाँसम्म सवाल छ अब नेपालका सबै धेरै भन्दा धेरै कम्पोजरहरूले समृद्धि परियारसँग काम गर्नुहुन्छ र गर्नुपर्छ भनी म भन्छु किनभने मैले धेरै अरेन्जरहरूसँग चाहिँ यो बिचमा पुग्दाखेरि समृद्धिको सबैभन्दा ठुलो तारिफ पाएको छु समृद्धिले अबको यात्राको जुन परिकल्पना गर्नुभएको होला त त्योभन्दा पनि फरक ढङ्गले अझै जानुहुन्छ त्यस हुनाले यस्तो फल हो यस्तो राम्रो बिरुवा हो समृद्धि जसको जरैदेखिको आफ्नो म्युजिकको एउटा ब्याकग्राउन्ड छ आफ्नो इन्स्ट्रुमेन्ट उसले समाएर अगाडि बढेको हो त्यत्तिकै हँचुवाको भरमा यो इन्डस्ट्रीमा आएको होइन तपाईँको भनाइको आशय यो गीतले नेपाली साङ्गीतिक क्षेत्रमा धमाका मच्याउँछ पक्का पनि समृद्धिले यो गीतबाट परिचय केही न केही पाउँछ मलाई त्यो विश्वास म त समृद्धितिर आउन चाहे तपाईँको आज सपना पुरा भयो तपाईँले यता बुवा सर पनि मान्नुहुन्छ अरे भन्ने सुन्न भएको थियो सही हो एकदम नै हो कसरी सिनियर्सहरू हुनुहुन्छ होइन एउटा अब हामी एउटा म्युजिकल इन्डस्ट्रीमा भएपछि हामी एउटा फ्यामिली नै हो नि त त्यही माथि अब प्रमोद अङ्कल त अब मेरो बाबा उहाँसँगै म्युजिक पनि सिक्नु भएको हो अनि मेरो बाबाले धेरै कुरा गर्नुहुन्थ्यो उहाँको बारेमा पनि अनि झन् अब मेन भनेको त भोइसको जर्नीबाट पनि एकदमै त्यो फेमिलियर भयौँ नि त हामी अनि त्यहाँबाट पनि अझै नै आफ्नो फिल हुन थाल्यो क्या भनेपछि बाबाको साथी यस कारणले पनि बाबा सम्मान गर्नुहुन्छ व्यवहार गर्नुहुन्छ त बाबा सम्मान मान्नुहुन्छ बाबाको रूपमा बाबाको ठाउँमा राख्नुहुन्छ यहाँले त्यो पनि हो अनि फेरि उहाँले एकदम राम्ररी गाइड गरिराख्नु भएको छ नि त त्यही भएर पनि उहाँको लागि छुट्टै रेस्पेक्ट छ कि जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा उहाँ मान्नुहुन्छ प्रमोद सर के भन्नुहुन्छ अब समृद्धि चाहिँ यत्रो ठुलो भइसकेको भन्ने चाहिँ मलाई थिएन किनभने अब समृद्धि जब उसले गीत गायो गीत गाएर म टर्न भएपछि इन्ट्रोडक्सन दिने बेलामा चाहिँ म विक्रम परिवारको छोरी भन्दा त म त यति सक भएँ कि अब यति ठुलो जस्तो लागेको थिएन सानै होला भन्ने थियो त्यतिखेर अब धेरै ग्याप पनि भयो अनि यत्रो ठुलो भइसकेछ गीत गाउने भइसकेछ भन्ने भएको थिएन अब उसको बाबा र म चाहिँ एकदमै साथी थियौँ एकदम क्लोज थियौँ उहाँ म्युजिक प्लस थिएटर आर्टिस्ट एकदमै राम्रो थिएटर आर्टिस्ट उहाँको ड्रामा हेर्नै म जान्थेँ साथीको ड्रामा हेर्नै थिएटरमा जान्थेँ अनि त्यत्तिकै राम्रो म्युजिकको नलेज अनि उहाँको अनि म सक भएँ उहाँको छोरी भन्दा त म त एकदमै भयो त्यो भोइसको चियरमा त अब थाहा नै हुँदैन अनि त्यसपछि पछि अब मेरै टिममा ऊ आइसकेपछि त झन् ऊ भयो त्यसपछि खुसी लाग्यो अनि मेरो विक्रमजी उसको बाबा अनि हामीलाई चिन्ने हाम्रो ग्रुपको साथीहरूले पनि बाहिरबाट त्यो एपिसोड हेरेपछि चाहिँ मेसेज गर्नुभएको थियो विक्रमजीको छोरी यत्रो भएछ तपाईँकै टिममा आएछ भने चाहिँ म पनि सक भएँ अनि पछि एकदम राम्रो म्युजिकल फ्यामिली अनि पछि बुझ्दै जाँदा त अब बाबासँग नजिक भए पनि केटाकेटीसँग त त्यस्तो टच हुँदैन नि त उनीहरू सानै पनि थियो भर्खर अनि जन्मेको जस्तो थियो त्यतिखेर त अनि सानो उमेर थियो भनौँ न अनि उसको दाजु पनि एकदमै म्युजिकको उडै छ दाजुसँग पनि भेट भयो उसको तबला वादक गिटारिस्ट आफै म्युजिक एरेन्ज पियानो आफै बजाउने ऊ एकदम भर्सटाइल दाजु पनि एउटा म्युजिकल फ्यामिली र विक्रमजीको एउटा जो एउटा ब्लड चाहिँ एउटा ब्लडमा भएको म्युजिकल त्यो एउटा क्यारेक्टर गुण चाहिँ उनीहरूमा सरेको छ आमा पनि अब त्यसै पहिलेदेखि नै गाउने नै अनि त्यो एउटा राम्रो चिज सरेको छ र उसले अनि त्यो एउटा आशीर्वाद लागोस् अब विक्रमजी नभए पनि एउटा दुःख देहान्त भन्दाखेरि हामी सबै स्याड भएको थियौँ त्यतिखेरको माहौल त अर्कै थियो अब जे भए पनि लाइफलाई अगाडि बढाउनुपर्छ आज भाइ उसको दाई अब समृद्धि अहिले अगाडि छ उनीहरूलाई धेरै अडियन्स धेरै श्रोता धेरै दर्शकहरूको चाहिँ साथ होस् हामी त साथमा छौँ हामी गाइड गर्छौँ दाई महेश दाई लगायत अन्य सङ्गीतकार दाजुहरू साथीहरूले पनि उसलाई नोटिस गरिरहनु भएको छ कुरा हुन्छ मसँग समृद्धिलाई राम्रो राम्रो गीतहरू गराउनुपर्छ भनेर अब उसले मिहिनेत गर्नुपर्छ र उसले उसको गायकी एकदम मिठो छ मलाई त्यो उसको टोन मैले भोइसमा मैले सिकाएर मैले गाइड गरेर अनि उसले प्रस्तुत गरिसकेपछि
केही थोरै मान्छेहरुको म त्यो भिडियो क्लिप सेभ गरेर राख्छु मैले समृद्धि पनि एउटा भिडियो म बारम्बार टुरमा फ्लाइटमा हुँदाखेरि कहिलेकाहीँ सुन्ने गर्छु म हेडफोनमा कहिलेकाहीँ मन पर्छ अझै पनि त्यो प्रस्तुति त्यो दमदार त्यो लाइभ वान टेक सिङ्गिङ अनि त्यो हिसाबले समृद्धिको भविष्य उसले म्युजिकलाई एकदमै सिरियसली लिएको हुनुपर्छ र अगाडि बढाउँदै जानुपर्छ मैले मेरो ट्यालेन्टहरूलाई यहाँबाट बाहिरिसकेपछि पनि भनौँ न मैले हाम्रो रुखसानालाई पनि त्यही भन्छु जेनिस भाइलाई उसलाई लगायत सबै जो अगाडि बढिरहनु भएको छ उनीहरूलाई त्यही भन्छु र उसले भोलिको दिनमा राम्रो गर्छ यसमा नो डाउट र यो महेश दाईको एकदमै राम्रो कम्पोजिसन र प्रकाश सापकोटाजी एकदमै राम्रो गीतकार पछिल्लो समयमा मैले उहाँसँग सङ्गत उहाँको आफ्नै गीत पनि एउटा मैले गाएको छु बहुत मिठो लेख्नुहुन्छ उहाँको पहिलो लेखाइबाटै म प्रभावित भएको पहिलो मतलब मलाई दिनुभएको गीतबाटै देखाउनु भएको गीतबाटै अनि यो टिम नै राम्रो छ एकदमै क्रिएटिभ म्युजिसियन दाई अलवेज अनि यो हाम्रो विषम भएको म्युजिक संयोजन रहेछ म हाम्रो टिम र स्पेसल्ली हाम्रो बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सर अघि नै यहाँले भनिहाल्नु भयो र हामीलाई ज्ञान भएको कुरा पनि हो उहाँको बाबा हुनुहुन्न तपाईँको एकदमै मिल्ने साथी पनि हुनुहुन्थ्यो आज बाबा नभए पनि बाबाको साथी हुनुहुन्छ अब यो म्युजिक इन्डस्ट्रीमा समृद्धिलाई एउटा कर्मको बाबाको हिसाबले अगाडि डोडाउने अथवा अगाडि बढाउने भूमिका कतिको निर्वाह गर्न सकिएला जस्तो लाग्छ तपाईँको व्यक्तिगत उनीहरू जुन उमेरको छन् नि भोइस किड्समा आएको बच्चाहरू उनीहरूको सबैभन्दा ठुलो अभिभावक चाहिँ रियल अभिभावक घरको प्यारेन्ट्स नै हुन्छ क्या जो सबैभन्दा बढी उसलाई कहाँ लाने कस्तो गीतहरू कसरी साधना गर्न समय दिने कसरी एजुकेसन दिने घरमा कति समय दिने उसलाई पढ्ने समयमा फुल पढ्न प्रेरित गर्ने म्युजिक सिक्ने समयमा म्युजिक सिक्ने रेकर्डिङको लागि मात्रै रेकर्डिङलाई फोकस गर्ने साधना गर्ने टाइममा सबै टाइम टेबल घरको प्यारेन्ट्सले चाहिँ सिकाइदिनु होला गायत गर्नु किनभने दाई म अथवा हाम्रो जस्तो सङ्गीतकारहरू अरू दाजुहरू साथीहरू हुनुहुन्छ बाहिरबाट जति सकिन्छ घरको प्यारेन्ट्स सबैभन्दा इम्पोर्टेन्ट हो उहाँहरूले चाहिँ धेरै ध्यान दिनुपर्छ कि बच्चाहरू हो उनीहरूले म्युजिक मात्रै सिक्दैन उनीहरूको पढाइ एकदम इम्पोर्टेन्ट हो अहिले पढाइ नै छोडेर सबै थोक छोडेर आज रेकर्डिङ भयो एकदमै भोलि अर्को रेकर्डिङ त्यो ठुलो कुरा होइन एजुकेसन एकदम इम्पोर्टेन्ट चिज हो एजुकेसन भएन भने अबको जमानामा त बहुत गाह्रो छ तपाईँले पढाइ छोड्नुभयो भने धेरै कुरा छोडिनेवाला छ म यहीँबाट आग्रह गर्छु पढाइ सँगसँगै म्युजिकको सिकाइ तपाईँले यति सिन्सियर भएर लाग्नुपर्छ म्युजिक दुई दिन दुईवटा गीत हिट भएर केही पनि हुँदैन तिनवटा गीत हिट भएर केही हुँदैन तपाईँभित्र कति गहिराइछ म्युजिकको अबको दिनमा काउन्ट हुन्छ यति सिकेर आउनुपर्छ त्यो कुरा चाहिँ घरको प्यारेन्ट्सले सबैभन्दा इम्पोर्टेन्ट हो त्यस्तै कुराहरू बाहिर बसेर गाइड गर्ने अब हामीले त अब आउने जेनेरेसनलाई जसरी हामीले साथ पायौँ अग्रजबाट त्यसै हामीले पनि कर्तव्य हुन्छ कि अब आउने जुनियरलाई हामीले सन्देश राखिदिन्छौँ म यता सरसँग चाहिँ सरले शब्द रचना गर्नुभयो यो शब्द रचना चाहिँ योभन्दा अगाडि नै तयार भएको थियो या उहाँहरूलाई कल्पना गरेर अथवा समृद्धि र प्रमोद सरलाई कल्पना गरेर उहाँको गायक यस्तो छ यसरी गाउन सक्नुहुन्छ उहाँहरूले यो तरिकाले भनेर कसरी चाहिँ यसलाई शब्द सृजना गर्नुभयो अथवा कसरी शब्द शिल्पी चाहिँ गर्नुभयो यसको यो म पहिला कविताहरू गजलहरू अलिअलि लेख्थेँ पहिला यो लकडाउनको बिचमा अब सबै कामहरू ठप्प भयो अनि कसरी आफूलाई प्रोडक्टिभ राख्ने भन्ने कुरा एउटा मनमा एउटा क्लिक भयो अनि मैले यो बिचमा चारवटा जति मुभीहरू लेखेँ अनि स्क्रिप्ट तयार गरेँ अनि त्यसका लागि पनि गीत चाहिन्छ भने गीतहरू पनि लेखेँ त्यसरी लेख्दै जाँदा कति अराउन्ड 200 जति गीत मैले लेखेँ त्यो गीत लेख्दै जाँदाखेरि कुनै गीतहरू आफूलाई लागेको यी गीतहरू चाहिँ सङ्गीत दाईलाई देखाउनुपर्छ भन्ने जब लाग्यो अनि केही गीतहरू देखाउने क्रममा महेश दाईसँग भेट भयो अनि महेश दाईलाई शब्द दिएँ मैले लेखेको शब्दमा उहाँले एउटा जीवन एउटा निर्जीव शब्दमा एउटा जीवन भर्नुभयो त्यसपछि यसलाई अगाडि बढाउँ भन्ने मनसाय व्यक्त गरेर उहाँलाई यो शब्द दिएको हो योभन्दा अगाडि प्रमोदजीकै एउटा आकाशैमा तारा छन् 9 लाख भन्ने गीत उहाँले र उहाँको र अस्मिता अधिकारीको उहाँलाई पनि दिएको थिएँ अब कसरी आफूलाई लकडाउनमा प्रोडक्टिभ राख्ने भन्ने क्रममा नै म गीत लेख्न थालेको खास चाहिँ भनेपछि तपाईँले आफै कल्पना गरेर लेखिसक्नु भएको थियो उहाँहरूलाई कल्पना गरेर लेखेको गीत चाहिँ होइन उहाँसँग कम्पोजमा सुनिसकेपछि उहाँहरूको एउटा सपना छ त्यो सपनामा मेरो सपना पनि सँगै
बड़ी फरक चाहिँ संगीतकार गीतकारहरुलाई पर्छ बच्चाहरुलाई कस्तो कम्पोज गर्दिने कस्तो शब्द छान्दिने कसरी गवाउने कस्तो प्रस्तुति दिने भन्ने चाहिँ बड़ी त्यो क्वेशन चाहिँ उहाँहरुलाई बड़ी फिट हुन्छ मलाई चाहिँ गाउने काम हो मैले त बच्चाको गीत पनि गाउनु पर्छ विज्ञापन पनि गाउनु पर्छ भजन पनि गाउनु पर्छ हैन सबै गाउनु पर्छ गायन हो त्यो प्रकृति अनुसार मैले आवाज दिने हो र अहिलेको उनीहरुलाई भिजेको छ उनीहरूसँग म भिजेको छु रियालिटी सोमा त्यसमा उनीहरूको टोन स्टाइलहरू कस्तो होला भन्ने चाहिँ मलाई अपडेट पनि छु त्यस कारणले त्यति गाह्रो पर्दैन मलाई समृद्धि चाहिँ कतिको लकी फिल गर्नुहुन्छ आफूलाई यति कम उमेरमा तपाईँलाई हुन्छ नि प्रमोद सरसँग काम गर्न पाउनुभयो महेश सरसँग काम गर्न पाउनुभयो उहाँको गीतमा तपाईँले गाउन उहाँ लेख्नुभएको गीतमा तपाईँले गाउनु पाउनुभयो सो कतिको लकी फिल गर्नुहुन्छ तपाईँले आफूलाई एकदम लकी फिल गर्छ होइन स्पेसली त भोइसको प्लेटफर्मले गर्दाखेरि यहाँसम्म पुगेको छु त्यही भएर पनि अब भोइसको फ्यामिली अनि अब जसरी महेश अङ्कल प्रमोद अङ्कलहरू सबैजनाले साथ दिइराख्नु भएको छ नि त्यो पाउँदाखेरि नै अब त्यो एउटा इन्भाइरोमेन्ट बनेको देख्दाखेरि चाहिँ एकदम आफूलाई एकदम नै लक्की फिल हुन्छ र जब नो गेन गीत चाहिँ हुन्छ नि एकदम हिट भयो आई थिङ्क 10 दिन ट्रेन्डिङ नम्बर 1 बस्न सफल पनि भयो होइन तपाईँहरू टिमलाई वान्स अगेन कङ्ग्रेचुलेसन होइन त्यो गीत हिट हुँदाखेरि चाहिँ हजुर लागेन मैले पनि कहिले चाहिँ प्रमोद सरसँग गीत गाउने होला कहिले सरसँग गीत गाएको गीत चाहिँ मेरो पनि हिट हुने होला त्यो आएको थियो कि थिएन अब हाम्रो पनि त्यही होस् भनेर यसो भिडियो हेर्दाखेरि त्यस्तै होस् भनेर चाहिँ लागिरहेको थियो अनि अब प्रोजेक्टहरू आएपछि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने समृद्धिसँग चाहिँ कस्तो थियो भने यो द भोइसमा नगएको भए पनि समृद्धिसँग काम गर्ने मेरो इच्छा थियो मैले पहिल्यै चिन्थेँ समृद्धिलाई द भोइसमा जानुभन्दा अगाडिदेखि नै भोइसमा गइसकेपछि पनि ऊ आउट हुने बित्तिकै पनि उसलाई चाहिँ एउटा गीत दिनुपर्छ भन्ने थियो अब त्यो दिन किनभने उसको ऊ बच्चा उमेरमाबाट चाहिँ बच्चा भए पनि उसको गायनमा चाहिँ ऊ बच्चा छैन के परिपक्व आवाज सुन्नुहुन्छ त्यसो हुनाले उसलाई प्लेब्याकमा पनि अब फिट छ सबै कुरामा फिट छ त्यस कारण अब उसलाई गीत दिनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत थियौँ उसलाई त्यो लाग्यो होला भित्र त सायद नलाग्ने त कुरै भएन कति बेर आवाज त्यो भोइसबाट जाने बित्तिकै हाम्रो म्युजिक ट्र्याकहरू सबै तयार भएको थियो त्यसपछि प्रमोदजी पनि अलिकति लड्नुभयो त्यसपछि अलिकति बिमारी हुनुभयो त्यो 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 बेलामा नि गीत रेकर्ड गर्न सक्यौँ फेरि प्रोग्रामको लागि बाहिर जानुभयो अनि हामी वेट गर्दा गर्दै पनि अलिकति भयो समृद्धिको पनि स्कुल कलेजहरूको त्यो टाइमहरू त्यति सबै कुरा र म पनि आफ्नो व्यस्ततामा रहेको हुनाले अलिकति प्रोजेक्ट ढिलो भएको नत्र उहिले आइसक्थ्यो पहिला आउँथ्यो महेश सर हजुरको अहिले एकदमै चर्चा छ है नोगिन गीतबाटै हुन त तपाईँ धेरै अगाडि आउनुभएको मैले त सानोमै तपाईँको गीत पनि सुने तपाईँले म्युजिक भिडियो पनि गर्नुभएको पनि छ होइन अहिले चाहिँ तपाईँको चर्चा छ नोगिनबाट चाहिँ अझै महेश सरलाई चिन्ने मौका भएको हो अडियन्स म धेरै वर्ष बिचमा ग्याप रहेको थिएँ धेरै मान्छेले मलाई चाहिँ अब अमेरिकातिर भासिनुभयो होला भनेर धेरैले भन्नुभयो धेरैले भनेको सुने महेश खड्का त नेपालमा छैन भनेको सुने त्यसपछि मैले चाहिँ अब चाहिँ श्रोता दर्शकले साँच्चै बिर्सिनुहुन्न आँट्नु भएछ भन्ने लागेको थियो र त्यसपछि मैले संस्थागत नेतृत्वहरू छोडेर अन्ति आएर हार्मोनियम गिटारहरू समाउन थालेँ यो 4-5 महिनाको समयमा मैले जुन समाएँ गिटार हार्मोनियम समाएर जुन सृजनाहरू गरिरहेको छु त्यो चाहिँ अब धेरै छन् होइन धेरैजनाले मलाई चाहिँ त्यो रिक्वेस्ट पनि गर्नुभएको छ उहाँहरूसँग मैले रिक्वेस्ट पनि गरेको छु अब म काम गर्नको लागि एकदम तयार छु तपाईँहरूलाई काहीँ ढिलासुस्ती हुने छैन मैले सपन्जेलसम्म भनेर पनि भनेको छु
त्यसो हुनाले अब ब्याक टु ब्याक एक पछि अर्को धेरै रेकर्डिङ स्टुडियोहरूमा धेरै एरेन्जरहरूसँग मेरा गीतहरू गइरहेका छन्। अब नोगेनले त झन् यति धेरै सफलता मिल्यो, सबै दर्शक श्रोताहरूको अपार माया, यतिसम्म माया दिनुभएको छ, यो मायालाई त झन् हामीले चाहिँ मुटुभित्र राखेर काम गर्नुपर्छ नि त। ओके, र हुन्छ नि तपाईँको एउटा गीत छ नि बलगरी र यो भने यता जोड भनिदिनु भने, त्यो गीत मैले सुनेको थिएँ, यो गीत चाहिँ प्रमोद सरलाई गाउन लाउनु भएको होइन? प्रमोद सरलाई चाहिँ होइन, प्रमोदजीले चाहिँ अर्को एल्बमको काम गर्ने भन्दै गर्दाखेरि मैले बनाएको थिएँ र बनाएर सँगै बसेर बनाइसकेपछि कम्पोजिसन गरिसकेपछि पनि अनि त्यसपछि दाइ मलाई यो गीतले त्यति धेरै सुट गर्दैन जस्तो लाग्यो, म अर्कै गीत गाउँछु भनेपछि अनि अर्कै गीत भन्यो। फेरि अर्कै गीत, अर्को गीत कुन पो भन्यो दाइ? म बिना कसै कसैलाई मुस्किल छ जुन गीत नसुन्ने आई थिङ्क कोही नेपाली नै हुनुहुन्न होला है। र अघि भर्खर कुरा गर्दा नोगेनको यो गीत जति नै हिट भयो त्यति नै आलोचना पनि साइडमा भइरहेको थियो है, यो गीतलाई चाहिँ प्रमोद सरलाई कसरी हुनुभयो त्यो चर्चालाई चाहिँ कहाँ यो गीत आलोचनालाई चाहिँ लाइक चोरी भयो भन्ने आइरहेको त्यो त सोल नै भइसक्यो नि एक्ज्याक्टली, तर तपाईँको कुरा आएको थिएन नि त प्रमोद, मेरो कुरा होइन, मेरो कुरा नै दाइले सबै कुरा सङ्गीतकार यहीँ हुनुहुन्छ उहाँले राखिसक्नु मलाई मनमा खोइ म त अडियन्सले गीत मन पराएर माथि त्यही हेरेर बाँकी कुरा त दाइले भनिसक्नु भयो, खुसी छैन नि त्यस्तो कुराहरूमा चाहिँ खुसी छैन, गीत मन पराइदिनु भयो त्यसमा खुसी छु, तर जे व्यक्त भए जे बजारमा आए त्यसमा म अहिलेसम्म पनि खुसी छैन। तपाईँले मेरो स्ट्याटस हेर्नुभएको छ, मैले माफी माग्ने तरिका त्यो भएन, माफी भनेको गल्ती भयो भने भन्नुभयो, म गल्ती भयो कि भएन भन्ने कुरो त उहाँलाई आफूलाई थाहा छ नि त, त्यो लेख्ने शब्दहरू र माफी माग्ने तरिका पनि फरक भएर माफी माग्नु पर्थ्यो, अहिलेसम्म मैले माफी दिएको छैन, म अझै पनि यसको बिचमा सोचिरहेको छु यो कुरालाई यहीँ बिट मार्थ्यो। प्रमोसर भएपछि तपाईँको टिमै नोगेनको टिम हुन्छ, सुन्न पाइन्छ त प्रमोसर अहिले के छ नोगेन गीत? नोगेन नै अब सर चाहिँ यसैको छ, ए बता मन भयो हतास, ए बता मेरो मन भयो हतास, जीवन सजिलो कहाँ छ र बाधाहरू झेल्नु पर्छ, असम्भवता के नै छ र लड्दै उड्दै हिँड्नु पर्छ, सुरको बाटो शिखर भिरको बाटो खोली, शिखर चढ्नु अघि बढ्नु आज भन्दा भोलि, ए बतास मेरो त्यो ढुक ढुकीलाई देन दे साहस, ए बतास मेरो यो ढुक ढुकीलाई देन दे साहस। सर यो गीतको रेन्ज हेर्ने हो भने, पन्च हेर्ने हो भने एकदमै हाई छ, र तपाईँको अत्याधिक गीतमा रेन्ज हाई पन्च हाई दिने एकदमै पन्च पोएको गीतहरू तपाईँको गीत सुन्न सकिन्छ है सर, यो यति पन्च दिनु अथवा यति रेन्जमा हाई रेन्जमा गाउनु गाह्रो हुन सर? यो भगवान्को आशीर्वाद हो, आशिष प्राप्त भएको छ भगवान्लाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, हामी लगभग अन्त्यमा आएको छौँ, अब अन्त्यमा के भन्नुहुन्छ सर हामीलाई देश विदेशबाट धेरै ठाउँबाट हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूको लागि? विशेष त भन्नुपर्दा अब हाम्रो एकदमै राम्रो गीतकार स्रष्टा
जति राम्रो लिरिक्स लेख्नु भएको छ उहाँको त अब उहाँले भन्नुभयो उहाँकै गीत आउँदैछ मैले गाएको छु ब्युटिफुल लेख्नुहुन्छ आकाशैमा तारा छन् 9 लाख एउटा तारा तिमीलाई भोलो राख यति मिठो लेख्नुहुन्छ उहाँले होइन प्रकाशजी अनि महेश दाईको अब कुरै नगरौँ महेश दाई आफैमा एउटा ब्रान्ड हो नेपाली म्युजिकको त्यो ब्रान्डसँग म अहिलेदेखि होइन 1 दशक अगाडिदेखि जोडिएको छु थुप्रै हिट गीतहरू दाईसँग दाईको कम्पोजिसनमा मैले गाउने सु अवसर पाएको छु तपाईँले सुनेकै धेरै गीतहरू दाईको कम्पोजमा छन् म बिना कसै कसैलाई याद गर्न पनि हङ्गामा भयो डुबायो पापी फिल्मका गीतहरू पल पलमा हिफाजतका त्यही कसैलाई त लागि लागि त्यो थुप्रो दाई र मेरो एउटा नाम थुप्रै छ गीतहरूको सहकार्य नोगेनसम्म आइपुग्दा त हामी एउटा र आजको यो चाहिँ अब यो गीतको टाइटल के दिनुहुन्छ दाइले हामी यो के टाइटलमा आउँछ यो गीतसम्म आइपुग्दा एउटा सहकार्य छ र त्यो त छँदैछ तर सबैभन्दा इम्पोर्टेन्ट अब एउटा हुर्कँदै गरेको बिरुवा समृद्धि परिवार हो र एकदमै हामीले अघि नै भनिसक्यो त्यो लामो भूमिका बाँधिसक्यौँ उसको बारेमा र उसलाई धेरै माया दिनुहोला धेरै साथ दिनुहोला धेरै हौसला दिनुहोला यानि कि उसले चाँडै हिट होस् होइन कि उसलाई तपाईँले यस्तो माया दिनुहोला कि उसले म अझै धेरै सिक्न सकौँ अझै धेरै मैले मिहिनेत गर्नुपर्ने रहेछ अझै धेरै मैले यति अपर्च्युनिटी रहेछ यति धेरै माया पाउँदो रहेछ अब म सिक्छु भन्ने तपाईँहरूको हौसला साथ माया दिनुहोला उसको उत्तरोत्तर प्रगति पक्कै पनि थोरै जडा गाडेर हुलुक्क बढेको बिरुवाभन्दा धेरै जडा गाडेर बिस्तारै बढेको बिरुवा नै टिक्छ धेरै यहाँको भनेको आशय सबैले के भन्नुहुन्छ हजुरहरूको आगामी दिनमा पनि साथ सपोर्ट पाउँछ भन्ने आशा गरेको छु अनि हाम्रो यो टिमलाई नै सबैजनाले माया गरिदिनु होला अनि त्यही नै हो फेरि पनि अनि महेश अङ्कललाई अनि प्रमोद अङ्कललाई सबैलाई थ्याङ्क यू भन्न चाहन्छु हजुर महेश सर अन्त्यमा केही रह्यो सर मैले सोध्न भुलेको तपाईँ भन्न चाहेको समृद्धि परिवार चाहिँ मैले धेरै सिङ्गरहरूसँग काम गरेको छु अरू सिङ्गरहरू धेरै छन् अलिकति चर्चामा भएपछि आफूलाई अलिकति झट्टै चाँडो के कुराहरू अभिव्यक्त गर्ने अनि त्यो सन्काहपन देखाउने त्यो छन् धेरैमा हुँदो रहेछ घमण्ड तर हाम्रो यो छोरीमा छैन अहिले पनि छैन र भविष्यमा पनि हुँदैन भन्ने मलाई लागेको छ किनकि उनको त्यो जुन संस्कार छ त्यो बेच्दै त्यही जराहरू क्या तिनी जराहरूले काम गर्छ नि त त्यो जराहरू धेरै फैलाएर एकदमै धैर्यताका साथ हिँड्ने र सबैको साथ सपोर्ट पनि पाउने भएको कारणले समृद्धि चाहिँ लङ रेसको घोडा हो र यो यो लङ रेसको घोडालाई हामी निरन्तर चलाइरहन्छौँ सर यता तपाईँलाई थोरै प्रश्न सोध्यो भने त गुनासो केही रह्यो कि अन्तिममा सर मेरो के गुनासो हुनु भर्खरै यो इन्डस्ट्रीमा 2-3 गीतहरू लेखेर आइरहेको छु अरू गीतहरू हामी काम गर्दै जाँदैछौँ यो सेक्टरमा पनि अलिअलि कलम चलाउन पाऊँ राम्रा राम्रा सिर्जनाहरू लेख्न पाऊँ हजुरहरू सामु प्रस्तुत गर्न पाऊँ मलाई पनि केही मोटिभेसनहरू प्राप्त होस् तपाईँहरूबाट सकारात्मक नकारात्मक जे जस्तो लाग्छ हामी एउटा टिचिङ पेसामा छौँ 15-20 वर्ष पढाइयो हामी अरूलाई सुधार्नुपर्छ भन्दा हामी आफू पनि सुध्रिनुपर्छ भन्ने लाग्छ हामीलाई फेरि तपाईँ कमी कमजोरी हुँदाखेरि सरलग जे जस्तो छ त्यस्तै पचाउने क्षमता छ त्यही नै लेख्दिन चाहिँ नछोड्नु होला यही आग्रह गर्छु र दाईहरूसँग सहकार्य त हामी अगाडि बढि नै हाल्छौँ हजुरहरूलाई यो सपोर्ट छ यहाँले यसरी यहाँसम्म आइदिएर आफ्नो समय दिलाएर यसको लागि समाचार बनाइदिनु भएको छ हजुरहरूप्रति पनि कृतज्ञ छु पक्कै पनि यो टिमले आज गरेको जुन सृजना छ यो सृजनाले सगरको चरम चुलीमा पुगोस् सधैँ सफलता पाओस् धेरै दर्शकको मान्छेता पाओस् सधैँ ट्रेन्डिङमा रहिरहोस् छाइरहोस् यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू